नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली गरौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनुवन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्येनावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी भजनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः अष्टविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यति भएपछि ती ब्राह्मणहरूले त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गएर चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन्। ब्राह्मणहरूले भने, हे पापिनी, त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो। तँलाई दिन भनेर हेर्दा राजाको भण्डारै सुकिगयो। यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएका छौँला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई एक उपदेश दिन्छौँ, सुन। दया की खानी श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्महत्यादि पाप गरेको भए पनि नाश होला। यस कारण श्री स्वस्थानीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावतीले बल्ल तल्ल बडो कष्टले 4 हात खुट्टा टेकी मुख धुन भनी साली नदीमा गइन्, तर साली नदी सुक्दै गइन्। चन्द्रावती रोई कराई माथि आइन् र मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो बतासाई उडाइ लग्यो। तब रुख ढले झैँ भुइँमा पछारिन् र ठुलो दुःख पाए। 5 वर्षसम्म साली नदीका किनारमा मूर्छा परिरहन्। अनि पछि पौष शुक्ल पूर्णिमाको दिन आएर श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नजिक घिस्रँदै गई। तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी, कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेका छौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सब पाप नाश भई तेरो उद्धार हुनेछ।
यस्तो अप्सराहरूले भनेको सुनि चन्द्रावतीले मनमनै भन्न लागिन्, मैले अरू पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएको थिएँ। त्यही पाप लागेछ र यहाँ आइपुगेँ। यो नदी तर्दा पाल्कीबाट खसी परिरहेकी छु। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरोस् भनी उपदेश गरी गए थिए। आज अप्सराहरूले पनि उसै भने, हे श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्य अहङ्कारले नासिदा रहेछन्। अहङ्कार गर्नाले मेरो पनि यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनी अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतका विधि के हो, के गर्नु पर्दछ त्यो सबै आज्ञा गर्नुहोस्। यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भए एक भक्त रहे एक चित्त गरेर महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 यज्ञ सूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 जात जातका फूल, थरी थरी सामग्री तयार गरे तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, रक्त चन्दन, फूलमाला पहिराउनु। धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। स्तोत्र पाठ जप र ध्यान गर्नु। अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु। वहाँ पछि प्रसाद झेक्नु। उनै अष्टोत्तर 100 का सामग्रीका सबैबाट 8-8वटा झेकी आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेकी छौ मेरो सोही इच्छाको सिद्धि होस् भनी गंगामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पाप नाश होला, दुःख दारिद्र्यको नाश भई इच्छा सिद्धि होला, अन्यथा नमानेस्। अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि चन्द्रावती अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झिन्। यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो। कुष्ठ निको हुँदै गयो। कुष्ठ रोग दिव्य देवताको जस्तै देह हुँदै आयो। 1 महिना पुगेर माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरे। अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावतीले देखिन्, हे अप्सरा हो, तपाईहरूका आज्ञाले मैले पनि पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रहे नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दैछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथमा लागि व्रत पूजा गर। चन्द्रावतीले हुन्छ भनी नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनी त्यो कुरा सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानेर अप्सराहरूले, हे सुन्दरी, हामीले तिमीलाई अघि पापिनी भन्दथ्यौं, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेर हातमा अर्घ पात्र दि स्तुति गर्न लागिन्, हे ईश्वरी, मैले अघि नजान्नाले अहङ्कार गरेर तपाईँको धेरै निन्दा गरे थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी स्थिति तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाशी पञ्चमहाभूत र तीर्थ व्रत पनि तपाईँ, सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, निरञ्जन निराकार साकार पनि तपाईँ, स्थूल पनि तपाईँ, देवता कि देवता पनि तपाईँ, अनाथ कि नाथ, मृत्युको मृत्यु र शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वमूर्ति
जति पनि तपाईँ संसारको भार बोकिरहने पनि हजुर, 14 भुवन पेटमा राखी योग निन्द्रामा शयन गर्ने पनि तपाईँ, दुष्टको संहार गरेर साधुजनको रक्षा गर्ने पनि तपाईँ, हजुरलाई कोटी कोटी नमस्कार छ हे ईश्वरी। तपाईँको स्तुति गर्न 1000 जिब्रा भएका शेषनागले, चतुर्मुख भएका ब्रह्माले पनि सक्दैनन् भनेदेखि म जस्ती त्रिजातिले कसरी सकौँला। म पापिनीका पूजादेखि खुसी भए, दुःख रूपी समुद्रबाट हजुरले मलाई पार गर्नुभयो भनी अर्घ दिन र सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिके पुण्यवती। अब हामी जान्छौँ भनी स्वर्ग गए चन्द्रावती। अप्सराहरू गएपछि शाली नदीका तीरमा तीर्णको कुटी बनाई श्री स्वस्तानी परमेश्वरीलाई मनले सम्झेर रातभरि जागा भइरहन्। उज्यालो भएर शाली नदीमा स्नान गरे। अष्टोत्तर सयमा 8 सबै सगुण समेत हातमा लिए, हे परमेश्वरी मेरा पति यहाँ छैनन् कसरी दिउँ, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी शाली नदीमा बगाइन्। 100 रोटियाँ फुले फलाहार गरिन्। श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि झन् राम्रो शरीर भयो। त्यो देखेर आनन्द माने धन्य श्री स्वस्तानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागेन्। यति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रत कथायां चन्द्रावती व्रत अर्चनम नाम अष्टविंशोऽध्यायः। अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनबिन सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय, श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः, कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया, अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः, निर्धना सदना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्ड मण्डितकरा, या स्वेद पद्मासना, या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवते निशेषजाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। इति श्री स्वस्तानी देव्यै नमः। श्री स्वस्तानी देव्यार्पणमस्तु।